आफै र्याल सिगानका महलमा छन् कार्यकारी जब आफै र्याल सिगानका महलमा छन् कार्यकारी जब जे प्रश्न गरे नि उत्तर उही बढ्ता नबोल्नु सब सुन्नुहोस् मौन भएर छन्द कविता बढ्ता नबोल्नु सब। यहाँ उपस्थित सबैलाई म परिचयात्मक रूपमा जोड्न चाहन्छु। आजको यस कार्यक्रम सुदूरपश्चिमको पछिल्लो समय धेरैजना लेख्ने सर्जकहरू हामीसँग जोडिनु भएको छ। केही हामीभन्दा अग्रज पुस्ताहरू हुनुहुन्छ, हामी समकालीन साथीहरू धेरै छौँ। सृजनशील मञ्च सुदूरपश्चिमको यो ब्यानरमा हामी ऐश्वर्या मल्टिपल क्याम्पसको यो नयाँ बिल्डिङमा कार्यक्रम सञ्चालन गरिरहँदा म सुरुमा त ऐश्वर्या भूमि क्याम्पसको यो सिङ्गो परिवार र क्याम्पस प्रमुख धर्मदेव भट्टराईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सामान्य निमन्त्रणामा उहाँले सहजै यो उत्कृष्ट हललाई हाम्रो सर्जकहरूलाई उपलब्ध गराइदिनु भएकोमा हार्दिक आभार। हामीले यो संस्थालाई 2076 सालबाटै कानुनी रूपमा दर्ता गराएर पछिल्लो समय हामीले विभिन्न गतिविधिहरू गर्दै आएका छौँ। यो संस्थाको बारेमा विस्तृत रूपमा हाम्रो यो संस्थाका अध्यक्ष जनक रसिकज्यूले बोल्नुहुनेछ। पछिल्ला 3-4 वर्ष यता हामी यो संस्था मार्फत छौँ भने त्योभन्दा अगाडि पनि 2073 सालबाट हामी औपचारिक रूपमा धनगढी सिर्जना उत्सवको रूपमा कार्यक्रम एकल र सामूहिक रूपमा गर्दै आएका छौँ। नितान्त त्यो सामाजिक सञ्जाल त्यो पनि फेसबुकमा चाहिँ लेखेकै भरमा र मेसेन्जरमा मेसेज गरेकै भरमा चाहिँ यहाँहरू यहाँ पुगिदिनु भयो। यहाँलाई एकदमै हृदयदेखि आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। यो बसाइमा हामी योभन्दा अगाडि पलेटी भनेर बस्यौँ। यहाँ कतिजनालाई सम्झना छ, धेरै यो हलमा चाहिँ आधाभन्दा बढी चाहिँ त्यो बसाइको व्यक्तित्वहरू हुनुहुन्न र आधा नयाँ अनुहारहरू यो बसाइमा आउनुभएको छ। हामीले चाहिँ नितान्त अनौपचारिक गर्ने भनेर पलेटी भनेर चाहिँ हामीले विभिन्न ठाउँमा विभिन्न सर्जकहरूका घरमा अथवा कहिलेकाहीँ बाहिरी ठाउँमा पनि बस्ने भेटघाट गर्ने, रचनाहरू सुन्ने सुनाउने, केही नयाँ योजनाहरू बनाउने, त्यहाँ बनाएका योजना अनुसार नयाँ औपचारिक कार्यक्रमहरू गर्ने भन्ने चाहिँ हामी त्यसरी गरेका थियौँ। र साहित्यको माहौल एकदमै परिवर्तन भइसकेपछि देशैभर साहित्यको एउटा राम्रो माहौल भइसकेपछि सुदूरपश्चिममा पनि केही फरक टाइपले अब कार्यक्रमहरू गर्नुपर्छ। यद्यपि हाम्रो अग्रजहरूले यो ठाउँमा रहेर एकदम लामो समयसम्म यो क्षेत्रमा, साहित्यका क्षेत्रमा, संस्कृतिका क्षेत्रमा जसरी काम गर्नुभयो उहाँहरूलाई एकदमै हार्दिक सम्मान गर्दै, उहाँहरूका कुराहरूलाई, विचारहरूलाई, सृजनाहरूलाई आत्मसात गर्दै, सम्मान गर्दै आजको समयमा अलिकति नयाँ तरिकाले देशमा जुन ट्रेन्ड चलेको छ नेपाली साहित्यको मूलधारमा हामी कसरी जाने भनेर चाहिँ छलफल गर्दा गर्दै हामीले एउटा टिकटमा रचना वाचन कार्यक्रम पनि सुरुवात गरेका थियौँ। त्यो 2075 सालमा थियो भएको पहिलोचोटि, सायद 73 सालमा, म ठ्याक्कै मिति नै बिर्सिएँ। र त्योभन्दा अगाडि केही अनुभूतिहरू पनि मैले सम्झिनु। म लगभग 6-7 वर्ष महेन्द्रमा बसेँ र त्यहाँ पनि केही साहित्यिक संस्थाहरू थिए तर कम थिए। खासमा एउटा सर्जकलाई चाहिँ म विशेष गरेर आफूले सृजनामा बढी ध्यान दिने व्यक्ति भएकोले संस्था पनि धेरै कम, मिडिया पनि धेरै कम, मञ्च पनि एकदमै कम हुने, यस्तो अवस्थामा सर्जकलाई चाहिँ सृजना गरेको आफ्नो सृजना लुकाएरै बस्नुपर्ने अवस्था थियो त्यहाँ पनि। र सर्जक नयाँ पुस्ताका विशेष गरेर चाहिँ अलि सक्रिय भएर नियमित नै कार्यक्रम गराउन भन्ने भावना भएका साथीहरू मिलेर त्यहाँ पनि हामीले एउटा अभियान बनाएर 4-5 वर्ष चाहिँ नियमित नै कार्यक्रमहरू गऱ्यौँ। र पछि त्यहाँको साथीहरू चाहिँ ठ्याक्कै म चाहिँ त्यताबाट म पनि छुट्टिएँ, मेरो टिमका अरू साथीहरू कोही काठमाडौँतिर गए, कोही कता गए। त्यहाँ पनि हामीले त्यो अभियान छोडिसकेपछि लगभग त्यति धेरै कार्यक्रमहरू त्यहाँ पनि भएका छैनन्। पछि धनगढी आएर पनि लगभग अवस्था त्यस्तै भयो। अब हामी चाहिँ अलिक केही गर्नुपर्छ भन्ने साथीहरू चाहिँ भेट भइसकेपछि हामीले यहाँ पनि केही नयाँ तरिकाले गर्नुपर्छ भनेर सुरुवात गऱ्यौँ। र हाम्रो अग्रज पुस्ताले पनि हामीलाई राम्रो सपोर्ट गर्नुभयो, हाम्रा कार्यक्रममा राम्रो सहभागिता पनि भयो। हाम्रो विशेष गरेर टिकटकै कार्यक्रमको कुरा गर्दैछु मैले, उहाँहरू सबैजना आउनुभयो र हामीले केही नयाँ पुस्ताका र केही पुराना पुस्ताका सर्जकहरूका चाहिँ टिकट वाचनका श्रृङ्खलाहरू पनि गऱ्यौँ। राम्रो सुदूरपश्चिममा चाहिँ यो टिकट काटेर कविता सुन्यो र भन्ने एउटा परिपाटी थियो, तर त्यो 2-3 वर्षको बिचमा चाहिँ हामीले त्यसलाई अलिकति परिवर्तन गर्न सफल भयौँ धारणा चाहिँ। र पछि
एउटा भावना कस्तो पनि थियो हाम्रो बुझाइ भने यहाँ संस्था चाहिँ पुरानो संस्थाहरू छँदैछन्, फेरि हामीले यसै बिचमा चाहिँ नयाँ संस्था ल्यायो भने कतै यो अलगै अर्थ लाग्यो कि भन्ने पनि हामीले चाहिँ त्यो सोच्यौँ र केही कार्यक्रमहरू हामीले सुनका 4-5वटा कार्यक्रमहरू बिना संस्था नै गऱ्यौँ हामीले। एकचोटि हामीले चाहिँ रोटरी क्लब अफ धनगढी छ एउटा, त्यसलाई आयोजक मानेर गऱ्यौँ, एकचोटि एउटा अर्को संस्थालाई आयोजक मानेर गऱ्यौँ, यसरी गऱ्यौँ र बिस्तारै बिस्तारै एउटा औपचारिक संस्था त बनाएरै काम गर्दाखेरि कार्यक्रमहरू अलिक व्यवस्थित तरिकाले गर्न सकिँदैछ भन्ने हामीलाई लागेर पछि यो सृजनशील मञ्च बस्यौँ हामीले एउटा औपचारिक रूपमा यसलाई स्थापना गऱ्यौँ, दर्ता गऱ्यौँ र यो कानुनी प्रक्रियामा अगाडि त गयौँ। तर ठ्याक्कै कोरोना महामारीले आइसकेपछि कामहरू चाहिँ हामीले त्यसपछि गर्न पाएनौँ र हाम्रो अभियान पनि त्यत्तिकै रह्यो र हाम्रो अभियान मात्रै त्यत्तिकै रहेन, हाम्रो यो क्षेत्रका चाहिँ राम्रा सर्जकहरू मैले अघि नै भने त्यतिखेर हाम्रो यो कार्यक्रममा नियमित जोडिने सर्जकहरू धेरै अहिले हराइसक्नु भयो, 2-3 वर्षकै अन्तरालमा पनि। अनि लामो समयसम्म यसरी केही नयाँ कार्यक्रम गर्ने होइन भने नयाँ सर्जकहरूले त राम्रो माहौल बन्दैन भन्ने हामीलाई लागेर फेरि अब सुरु गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्यो। त्यही भएर हामी यो फेरि सुरु गर्दैछौँ। यो एकदम नितान्त अनौपचारिक कार्यक्रम हो आजको कार्यक्रम र यसपछि चाहिँ हामी छलफल पनि गर्छौँ, रचनाहरू पनि सुन्छौँ र छलफल गरेर आगामी कार्यक्रम चाहिँ कसरी कुन मोडेलमा गर्ने भन्ने छलफल पनि गर्छौँ र एउटा योजना बनाएर हामी अगाडि बढ्छौँ। मलाई निकै खुसी केमा लागेको छ भने हाम्रो सामाजिक विकास मन्त्रालय जो हाम्रो यो प्रदेश सरकारको चाहिँ कला साहित्य यो हाम्रो क्षेत्र चाहिँ हेर्ने जुन मन्त्रालय हो, विभागीय मन्त्रालय, त्यहाँको चाहिँ विशेषतः यसैमा चासो राख्ने चाहिँ त्यो भित्रको चाहिँ एउटा आधिकारिक व्यक्तित्व आदरणीय दानबहादुर सर हामीसँग हुनुहुन्छ। त्यसै गरी योभन्दा अगाडि नै सामाजिक विकास मन्त्रालयमा बस्नुभएको र धेरै नीति योजना पनि बिचमा बनाउनु भएको, यहाँ कार्यक्रमहरू गर्नुमा आफ्नो तर्फबाट एउटा विधि प्रक्रियाले मिल्ने गरेर आफ्नोबाट सपोर्ट गर्नुभएको हाम्रो आदरणीय व्यक्तित्व शेरसिंह विष्टजी पनि यहाँ हुनुहुन्छ। त्यसै गरेर विभिन्न क्षेत्रमा काम गर्ने विभिन्न संस्थासँग जोडिनुभएका साहित्य समाज, यो क्षेत्रको चाहिँ अग्रणी साहित्यिक संस्था साहित्य समाजको महासचिव आफै यहाँ हुन्छ अहिले, जे होस् थोरै भए पनि यो राम्रो उपस्थिति चाहिँ मानेको छु मैले। यसकारण हामीले आगामी कार्यक्रमहरू गर्दाखेरि केही न केही हामीलाई सहज हुनेछ भन्ने मलाई लागेको छ। खुट्टाहरूमा र हिँड्न गाह्रो बनाइजान्छ जिन्दगी, गुलियो चुसिसकेको च्युइङ्गम जस्तो जिन्दगी, भुइँमा फाले पनि फेरि टाँसिएर बस्छ खुट्टाहरूमा र हिँड्न गाह्रो बनाइजान्छ जिन्दगी, उखुमा कोलुमा पिसिएको उखुको खोया जस्तो जिन्दगी, अझै रस निस्किन्छ भने कोलुको पेलाइ सही बस्छ र आफ्नै अनुहारभरि झिगा पाली बस्छ जिन्दगी, डेक्चीमा खादिएर सुकाएको सिन्की जस्तो जिन्दगी, डेक्चीमा खादिएर सुकाएको सिन्की जस्तो जिन्दगी, 2-4 हप्ता बेसी राखे बस्ती नै गन्नै जाने अमिलो ढुसी परेको मुला जिन्दगी, कुनै हाट बजारको धनियो जस्तो जिन्दगी, कुनै हाट बजारको धनियो जस्तो जिन्दगी, आफ्नो खुदको मूल्य छैन र पनि सित्तैमा तरकारीको महँगाई बढाइदिन्छ साला जिन्दगी, चौतारीको रूपको बर जस्तो जिन्दगी, आउने जाने बटुवाको भोग प्यास र थकाइको साँची बाहेक खासै कुनै अर्थ छैन जिन्दगी, ट्रेनको कानमा सिउरिएको बिजुली चुरोटको खिल्ली जस्तो जिन्दगी, हर 1 घन्टामा तल नलागुन्जेलको आयु बाँचेको छ साला जिन्दगी, मलामीले फालेको टिला जस्तो जिन्दगी, आफ्नै कमाइको मूल्यको बही खाता हेर्न नपाई मरेको मान्छेको नियति हो जिन्दगी, म जिन्दगीलाई जिन्दगी नै सम्झेर बाँच्न खोज्छु, म जिन्दगीलाई जिन्दगी नै सम्झेर बाँच्न खोज्छु साला जिन्दगी, कहिले धनियो बनेर बजारमा डुल्छ, कहिले च्युइङ्गम बनेर खुट्टामा टाँसिन्छ, कहिले चुरोटको खिल्ली बन्छ र उडिजान्छ हावाहरूमा, मलाई जिन्दगी जिन्दगी नै सम्झेर जिन्दगीभरि जिउन मन थियो जिन्दगी, स्वयं समयलाई नै पत्तो नदिएर डेक्चीमा खादिएर वाङ वाङ्ती गन्नाइरहेको साला जिन्दगी। धन्यवाद। म स्वयं चौरी र डाफेसित बुट्टा कोप्न सकूं पहाड पहरा ऐश्वर्य आकर्षित, माटो सिच्न सकूं मुछेर पसिना बाँझो तराई खनी
मैले के दिन सक्छु आज अहिले हो देश मेरो भनी मैले के दिन सक्छु आज अहिले हो देश मेरो भनी ऊर्जा स्रोत तमाम निर्मल नदी यो राष्ट्रका वैभव जे दिव्य पदार्थ छन् खनिज छन् हामी बनी भैरव आफ्ना स्वच्छ तलाउ पर्यटनको डुङ्गा बनोस् जीवनी ढाकाको पहिचान साथमा बनौँ हो देश मेरो पनि ढाकाको पहिचान साथमा बनौँ हो देश मेरो पनि ऊर्जाशील बनोस् बढेर गरिमा विज्ञानले ज्ञानले मेरो देश विकास गर्न जहिल्यै लाग्दै रहूँ ध्यानले पुर्खाको उपदेश दिव्य हितमा अस्तित्व बाँकी छ नि अत्याचार विरुद्ध लड्न मसकौँ हो देश मेरो भनी अत्याचार विरुद्ध लड्न मसकौँ हो देश मेरो भनी तातो रक्त नशा बगिरहोस् यो राष्ट्रको शक्तिमा मैत्री पूर्ण समानता बनिरहोस् बाधा नहोस् भक्तिमा बैरी सन्निधि मुस्कुराउन लडौँ पर्खाल जस्तै बनी पानी नै नपिऊँ म आज नभनी हो देश मेरो पनि पानी नै नपिऊँ म आज नभनी हो देश मेरो पनि म अन्तिम श्लोकमा छु निष्ठा कम्मल होस् इमान डसना होस् बस र उत्साहको बोली सत्य बनोस् सही नजर होस् आहार आयासको सेवा धर्म बनोस् पवित्र मन होस् भातृत्व साझा बनी मेरा कर्म सदैव राष्ट्र हितमा हो देश मेरो पनि मेरा कर्म सदैव राष्ट्र हितमा हो देश मेरो पनि हो देश मेरो पनि धन्यवाद बान्निकी चैतोली निकी देमाणो जात निकी बान्निकी चैतोली निकी देमाणो जात निकी पुण्योकी चन्द्रमा निकी जुनेली रात निकी आगन फुलबाडी निकी ताल निकी माछी मनकी रहड निकी जोबन की बात निकी फुले की सयपत्री निकी डुले की भमरी मायालु की बोली निकी जन्मे की थात निकी औँलामा औँठी निकी कम्मर लङौठी पराएका वचन भन्न आफ्ना की घात निकी मन्दिर की घंटी निकी नाक निकी फुली चेलीलाई मैतलो निकी इजु की खात निकी कर्णमा पटुकी निकी कान निकी बाली गुरु की रनकट निकी बाबा की घात निकी बान्निकी चैतोली निकी देमाणो जात निकी पुण्यु की चन्द्रमा निकी जुनेली रात निकी पुण्यु की चन्द्रमा निकी जुनेली रात निकी मुहानदेखि सुरु हुन्छ कुराको चुहान यस्तै हो मुहानदेखि सुरु हुन्छ कुराको चुहान यस्तै हो एक कान दुई कान हुँदै मैदान पुग्छ यस्तै हो एक कान दुई कान हुँदै मैदान पुग्छ यस्तै हो आफूलाई लागेको मात्र सत्य ठानिदिँदा आफूलाई लागेको मात्र सत्य ठानिदिँदा तथ्य छिप्छ हल्लै हुन्छ बदनाम यस्तै हो तथ्य छिप्छ हल्लै हुन्छ बदनाम यस्तै हो मुहानदेखि सुरु हुन्छ कुराको चुहान यस्तै हो एक कान दुई कान हुँदै मैदान हुन्छ यस्तै हो एकहोरो तानी मात्रै रहे चुनिन्छ रबड पनि एकहोरो तानी मात्र रहे चुनिन्छ रबड पनि छोयो कस्यो छोयो लगाम यस्तै हो छोड्यो कस्यो छोड्यो लगाम यस्तै हो मुख्य कुरो मन र मुटु सन्तुलनमा हुनुपर्छ मुख्य कुरो मन र मुटु सन्तुलनमा हुनुपर्छ बाहिरी देखिने घाउ खत र निल्डाम यस्तै हो बाहिर देखिने घाउ खत र निल्डाम यस्तै हो लाइन लाग्ने कहिल्यै तकमा भिड्न पाएन लाइन लाग्ने कहिल्यै तकमा भिड्न पाएनन् लाम लाउनकै लागि पछि लाग्छन् सलाम यस्तै हो
लाम लाउनकै लागि पछि लाग्छन् सलाम यस्तै हो मुहानदेखि सुरु हुन्छ कुराको चुहान यस्तै हो एक कान दुई कान हुँदै पुग्छ मैदान यस्तै हो। धन्यवाद। माझीले भन्दै थियो डुङ्गा मेरो हो, माझीले भन्दै थियो डुङ्गा मेरो हो, नदीले भनिदियो किनारा मेरो हो। माझीले भन्दै थियो डुङ्गा मेरो हो, नदीले भनिदियो किनारा मेरो हो। पुरै जिन्दगी लगेर ऊ हिँडिदी, पुरै जिन्दगी लगेर ऊ हिँडिदी, पुरै जिन्दगी लगेर ऊ हिँडिदी। भने थिएँ आधा तेरो हो आधा मेरो हो, भने थिएँ आधा तेरो हो आधा मेरो हो। ठिक छ यो जमिन तिम्रै होला, ठिक छ यो जमिन तिम्रै होला, ठिक छ यो जमिन तिम्रै होला। तर यो टेकेको पाइला मेरो हो, तर यो टेकेको पाइला मेरो हो। जुन किस्सा मलाई सुनाउँदैछौ, जुन किस्सा मलाई सुनाउँदैछौ, जुन किस्सा मलाई सुनाउँदैछौ, थाहा छैन त्यो किस्सा मेरो हो, थाहा छैन त्यो किस्सा मेरो हो। मलाई बाहेक सारा दुनियाँ हेर्छ, मलाई बाहेक सारा दुनियाँ हेर्छ, मलाई बाहेक सारा दुनियाँ हेर्छ। भन्नलाई त यो आँखा मेरो हो, भन्नलाई त यो आँखा मेरो हो। काँडामा टेकेर सफर गरेँ भन्यौ, काँडामा टेकेर सफर गरेँ भन्यौ, काँडामा टेकेर सफर गरेँ भन्यौ। तिम्रो खुट्टा मुनिको खुट्टा मेरो हो, तिम्रो खुट्टा मुनिको खुट्टा मेरो हो। काँडामा टेकेर सफर गरेँ भन्यौ, काँडामा टेकेर सफर गरेँ भन्यौ। तिम्रो खुट्टा मुनिको खुट्टा मेरो हो। मेरो राज जानेर नि चुपचाप छ, त्यस्तै मेरो राज जानेर नि चुपचाप छ, मेरो राज जानेर नि चुपचाप छ। मेरो कोठाको भित्ता मेरो हो, मेरो कोठाको भित्ता मेरो हो। दुनियाँ जसको होस् के मतलब, अन्तिम शेरमा छु। दुनियाँ जसको होस् के मतलब, दुनियाँ जसको होस् के मतलब, मलाई थाहा छ सना मेरो हो। थ्याङ्क यू। त्यसै गरी यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई म शेरबहादुर विष्ट प्रदेश युवा परिषदको कार्यकारी सदस्य पनि हो। यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। अब यहाँ के बोल्ने भन्ने नै मेसो भएन खासमा, किनभने अब यो युवाका कुरा गरौँ भने त्यहाँ साहित्य नजोड्ला भन्ने डर, साहित्यका कुरा गरौँ भने आफूलाई साहित्य केही पनि आउँदैन भन्ने पनि फेरि पिर यताउति। त्यस कारणले बडा यो मलाई चाहिँ यो भोनारमा चाहिँ पारिदिनु भयो। मेरो अत्यन्तै निकटको मित्र हुनुहुन्छ डिल्ली राजा समर्पणज्यू। खास गरी साहित्य भन्ने बित्तिकै धेरै थोरै नजाने पनि यसले चाहिँ मान्छेलाई जिउन चाहिँ सिकाउँछ, एउटा जिउने कला चाहिँ दिन्छ भन्ने लाग्छ मलाई। साहित्य भनेको जीवनमा जिउन सिकाउने एउटा माध्यम पनि हो र पछिल्लो समयमा जसरी साहित्यप्रति एउटा खालको जुन जमात थियो त्यो जमात नै टिकिरहेको छ। यसलाई चाहिँ पुस्तान्तरण हामीले गर्न सकेका छैनौँ र नयाँ पुस्ताले साहित्यप्रतिको उनीहरूको आकर्षण अलिक थोरै घट्दो क्रममा छ भनेर पनि अलिकति एनालाइसिस त्यसरी पनि गर्न सकिन्छ। त्यस कारणले अब यो मञ्च भनेर सृजनशील मञ्च भनेर नाम दिनुभएको रहेछ। लिगल्ली यो सायद कानुनी प्रोसेसमा पनि गएको छ भन्नुभएको छ। अब यसले सुदूरपश्चिमका खास गरी साहित्यको विधामा आउन चाहने नवसर्जकहरूलाई पनि नयाँ स्थान दिँदै उनीहरूलाई पनि एउटा पुस्तान्तरणको पाटोमा पनि यसले अबको दिनमा चाहिँ भूमिका खेल्नुपर्छ। र भएका सर्जक जो पनि हुनुहुन्छ, अब अहिले हामी सायद मलाई लाग्छ ओपनली हामीले चाहिँ कुनै अन्य माहौल या अन्य महोत्सव गरेको भए सायद यहाँ अलिकति भिड पनि बढी हुन्थ्यो होला। त्यो जस्तो अहिले यो गीत सङ्गीतको जमानामा खास गरी त्यतातिर अलि मान्छेको ध्यान अलि बढी भएको छ। साहित्य भन्ने बित्तिकै धेरै सुन्थ्यौँ हामी। पहिला त स्कुल पढ्ने बेलामा यो साहित्य कार्यक्रमहरू आयो भने रेडियोमा त्यतिखेर मेरो घरमा अहिले पनि फिलिप्स रेडियो बुवाले राखिराख्नु भएको छ। यद्यपि त्यो बिग्रेर कामै नलाग्ने अवस्थामा छ र पनि सुरक्षित छ। त्यो साँझ 9:15 बज्यो भने कतिखेर 9:15 बज्ला र बुवाको त्यो सिरानीबाट पुसुकको त्यो रेडियो लगाएर रोदी भन्ने कार्यक्रम आउँथ्यो, त्यो सुनौला भन्ने लाग्थ्यो। अनि दिउँसो पनि प्रायः साहित्य कार्यक्रमहरू आयो भने सुनौ लाग्ने अनि सुन्न मन लाग्थ्यो। त्यो पुस्ता अहिले छैन। अहिलेको पुस्ता
खास गरी आधुनिक पुस्ता पनि छ। पाश्चात्य संस्कृतिले जरा गाड्ने स्थिति रहेको छ। पूर्वीय दर्शनहरूमा आधारित जुन खालको एउटा हिजोको दिनमा त्यो हुन्थ्यो, अहिले त्यो बिस्तारै हराउँदै पनि गइरहेको छ। म हार्दिक शुभकामना दिन चाहन्छु सृजनशील मञ्चलाई। अबका दिनहरूमा साहित्य वास्तवमै यो मानिसको जीवनसँग चाहिँ अत्यन्त निकट हुन्छ। जीवनलाई एउटा हेल्दी लाइफस्टाइलका लागि पनि, स्वस्थ जीवनशैलीका लागि र त्यो जिउने सामाजिक जीवन जिउने तरिकाका लागि पनि साहित्य एउटा मिठो माध्यम बन्न सक्छ र यसलाई चाहिँ आत्मसात गरेर चाहिँ आगामी दिनमा एउटा खालको स्पष्ट खाकासहित जाने हुनेछ भन्ने शुभकामना दिन्छु। हामीसँग सामाजिक विकास मन्त्रालयका कानुन अधिकारीज्यू पनि हुनुहुन्छ। म पनि लगभग 2.5 वर्ष त्यहाँ प्लानिङ मेकिङको सेक्टरमा चाहिँ बसेँ। एउटा खालको अनुभव त सँगालियो, तर अन्य विधाहरूलाई हामीले पनि धेरै समेट्ने प्रयास चाहिँ गरेका थियौँ। साहित्य विधालाई अलिक कम छुइयो र अझ साँच्चै भन्नुपर्दा मैले यो माइकको अगाडि झुट बोल्नु पनि हुँदैन, साहित्य विधा सायदै धेरैको नजरमा परेन। त्यस कारणले अब उपरान्त त्यस्तो हुने छैन। यस्ता गतिविधिहरूमा एकल पक्षले एकल तरिकाले मात्रै नहुँदो रहेछ। यसमा सामूहिक प्रयास, निजी, सार्वजनिक, सरकारी, गैर सरकारी सम्पूर्ण तह तबकाको चाहिँ ऐक्यबद्धता भयो भने अवश्य पनि यो क्षेत्रले चाहिँ सुदूरपश्चिममा एउटा नयाँ आयाम थप्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। हरेक वर्ष तिमीलाई दिएको चुरा याद आयो, हरेक वर्ष तिमीलाई दिएको चुरा याद आयो, साउन लाग्यो एक्कासी त्यो कुरा याद आयो, हरेक वर्ष तिमीलाई दिएको चुरा याद आयो। लत्याएर हिँड्यौ तिमी वर्षौँदेखिको माया, लत्याएर हिँड्यौ तिमी वर्षौँदेखिको माया, मुटुमाथि हानेको त्यो छुरा याद आयो, हरेक वर्ष तिमीलाई दिएको चुरा याद आयो। यसपालि त खै के हुन्छ ती सबै, यसपालि त खै के हुन्छ ती सबै, गतपालिका यादहरू पुरा याद आयो, हरेक वर्ष तिमीलाई दिएको चुरा याद आयो, साउन लाग्यो एक्कासी त्यो कुरा याद आयो। हार्दिक धन्यवाद यो स्टेज मलाई दिनुभएकोमा। ठेस लाग्दैमा रुने मान्छे होइन, जब एउटा ठेस लाग्दैमा रुने मान्छे होइन, ज्ञात होस् महोदय म चाहन्छु नि मान्छे होइन। जब एउटा ठेस लाग्दैमा रुने मान्छे होइन, ज्ञात होस् महोदय म चाहन्छु नि मान्छे होइन। जिउँदो रहुन्जेल तिम्रै भइरहनेछु प्रिया, जिउँदो रहुन्जेल तिम्रै भइरहनेछु प्रिया, आज एक भोलि अरूको हुने मान्छे होइन। यो नियम मिचेर म गजल सुरु गर्छु है। हैट सोधेर प्रश्नहरूको खात हैरान पार्यो, हैट सोधेर प्रश्नहरूको खात हैरान पार्यो, सुत्नै नदी हिजोको रात हैरान पार्यो। सोधेर प्रश्नहरूको खात हैरान पार्यो, सुत्नै नदी हिजोको रात हैरान पार्यो। म ठिक छ भन्छु ऊ फेरि कोट्याउँछ के छ भनेर, म ठिक छ भन्छु ऊ फेरि कोट्याउँछ के छ भनेर, साला हर बखत सोधेर हालत हैरान पार्यो। सुत्नै नदी हिजोको रात हैरान पार्यो। एक स्तरको दूरी मिठो हुने रहेछ सम्बन्धमा, एक स्तरको दूरी मिठो हुने रहेछ सम्बन्धमा, एक स्तरको दूरी मिठो हुने रहेछ सम्बन्धमा, जब समातियो उसको हात हैरान पार्यो। सोधेर प्रश्नहरूको खात हैरान पार्यो, सुत्नै नदी हिजोको रात हैरान पार्यो। मैले बनाइदिएको खुकुरी मलाई देखाउँदै, मैले बनाइदिएको खुकुरी मलाई देखाउँदै, औकात चाहिन्छ औकात, औकात चाहिन्छ भन्दै औकात हैरान पार्यो। मैले बनाइदिएको खुकुरी मलाई देखाउँदै, औकात चाहिन्छ औकात भन्दै हैरान पार्यो। म पुरुष तेज पुरुष, म पुरुष तेज पुरुष हुँ भन्दा मान्दै मान्दैन, म पुरुष तेज पुरुष हुँ भन्दा मान्दै मान्दैन। मलाई
समाजले सोधेर मेरो जात हैरान पार्यो। म पुरुष तेज पुरुष हुँ भन्दा मान्दै मानेन। म पुरुष तेज पुरुष हुँ भन्दा मान्दै मान्दैन। मलाई सोधेर मेरो जात हैरान पार्यो। समाजले सोधेर मेरो जात हैरान पार्यो। हैट सोधेर प्रश्नहरूको खात हैरान पार्यो। सुत्नै नदी हिजोको रात हैरान पार्यो। धन्यवाद। बेचैन हुन्छ यो मन हैरान हुन्छ। बेचैन हुन्छ यो मन हैरान हुन्छ। हुन त यी ओठमा मुस्कान हुन्छ। बेचैन हुन्छ यो मन हैरान हुन्छ। ठिकै छ। बेचैन हुन्छ यो मन हैरान हुन्छ। बेचैन हुन्छ यो मन हैरान हुन्छ। हुन त यी ओठमा मुस्कान हुन्छ। किन धार्मिक युद्ध भइरहेछ यहाँ। यो अलि पहिला धार्मिक युद्धको बेला लेख्या हो, तर धेरैले लेख्नु पनि भयो होला। यही कसैसँग मिल्न पनि जान सक्छ है, त्यसको लागि क्षमा चाहन्छु। किन धार्मिक युद्ध भइरहेछ यहाँ। किन धार्मिक युद्ध भइरहेछ यहाँ। के मान्छे हिन्दू मुसलमान हुन्छ। के मान्छे हिन्दू मुसलमान हुन्छ। जति यात्रा गरे पनि गर्नुहोस् महोदय। जति यात्रा गरे पनि गर्नुहोस् महोदय। अन्तिम यात्रा जीवनको चिहान हुन्छ। अन्तिम यात्रा जीवनको चिहान हुन्छ। मुटु बहुत दुख्ने रहेछ त्यति बेला। मुटु बहुत दुख्ने रहेछ त्यति बेला। जति बेला मुटुकै मान्छे अनजान हुन्छ। जति बेला मुटुकै मान्छे अनजान हुन्छ। वर्षौँ एक्लिएको मेरो जिन्दगीमा। वर्षौँ एक्लिएको मेरो जिन्दगीमा कोही त आयो फेरि यस्तै भान हुन्छ। वर्षौँ एक्लिएको मेरो जिन्दगीमा कोही त आयो फेरि यस्तै भान हुन्छ। बेचैन हुन्छ यो मन हैरान हुन्छ। हुन त यी ओठमा मुस्कान हुन्छ। धन्यवाद। मुर्दाहरू केही कर्म रहे नझै गरिरहे बाँकी थिए कर्मती। केही कर्म रहे नझै गरिरहे बाँकी थिए कर्मती। हातै छैन जसै सधैँ भनिरहे बाँकी थिए हातती। खुट्टा छैन भनौँ भने त कसरी खुट्टा नौठा थिए। खुट्टा छैन भनौँ भने त कसरी खुट्टा नौठा थिए। मेरो देश बनाउने सदनमा मुर्दाहरू भेटिए। मेरो देश बनाउने सदनमा मुर्दाहरू भेटिए। फुस्केका मगजी विवेक ममता माटो र ढुङ्गा जसै। भत्केका घर जीर्ण झैँ सबतिरै बेकार भित्ता जसै। चैते मास बतास झैँ चलिरहे मात्रै हुरी बन्दिए। मेरो देश बनाउने सदनमा मुर्दाहरू भेटिए। बिर्से देश बनाउने कसमती बिर्से चिनारी सबै। बिर्से शान्ति र क्रान्तिको उदयता बिर्से बिहानी अझै। कुर्सी लालच मात्रका दलहरू स्वार्थीयता खोलिए। मेरो देश बनाउने सदनमा मुर्दाहरू भेटिए। चिल्लाकार चढेर डुल्छन् सधैँ यात्रा सवारी हुँदा। ठुलै फुर्ती लगाउँछन् अझ भनौँ भिडै मलामी हुँदा। एउटा देश तथापि लाख फुसुरा राजा र जौटा भए। मेरो देश बनाउने सदनमा मुर्दाहरू भेटिए। मेरो देश बनाउने सदनमा मुर्दाहरू भेटिए। धन्यवाद। भनेर लोकनृत्य, लोकगायन, देउडा खेल, साहित्य भनेर लगभग 11 लाख रुपियाँ चाहिँ यसमा विनियोजन गरिएको छ। त्यस्तै गरी स्रष्टा सम्मान कार्यक्रम भनेर जो यो पालि चाहिँ भर्खरै चाहिँ यो सम्पन्न भयो प्रोग्राम। यो आउँदो आबोमा पनि यो कार्यक्रम छ। यसमा पनि बजेट विनियोजन भएको छ र अब साहित्य महिनापछि चाहिँ हामीले प्रस्ताव माग गर्छौँ र स्रष्टाहरूलाई छनौट गरेर सम्मान गर्ने कार्यक्रम छ। त्यस्तै गरी चाहिँ
भाषा संस्कृति तथा पुरातत्व संरक्षण सम्बन्धी प्रदेश स्तरीय प्रचारात्मक अभियान भनेर यसमा 5 लाख रुपैयाँ चाहिँ विनियोजन भएको छ। त्यस्तै गरी भाषा साहित्य कला संस्कृति सम्बन्धी दस्तावेज ग्रन्थ प्रतिवेदन तथा कार्य तथा प्रकाशनको लागि सहयोग भनेको छ। मन्त्रालयले आफैले पनि प्रकाशन गर्न सक्छ अथवा चाहिँ कसैले हामी चाहिँ यो इस्युमा लिएर केही प्रकाशन गर्छौँ ग्रन्थ त्यस्तो भन्छ भने उसलाई सहयोग गर्ने कुरा पनि छ र यसमा चाहिँ 5 लाख रुपैयाँ चाहिँ विनियोजन गरेको छ। त्यस्तै गरी सुदूरपश्चिमाञ्चल साहित्य समाज मार्फत साहित्य सम्मेलन भनेको छ जुन प्रत्येक वर्ष हुँदै आएको छ। यसमा प्रदेश सरकारले चाहिँ 20 लाख रुपैयाँ चाहिँ सहयोग गर्ने भनेर यो आबोमा पनि छुट्याएको छ। त्यस्तै गरी सुदूरपश्चिमभित्रको लोक साहित्य सम्बन्धी अध्ययन अनुसन्धानको लागि चाहिँ 10 लाख रुपैयाँ चाहिँ विनियोजन गरेको छ। अहिलेलाई चाहिँ मैले देखेको मोटामोटी प्रोग्राम यही हो। मैले चाहिँ यहाँ मसँग रचना केही छैन त्यसैले म वाचन गर्न सक्दिनँ, त्यसको लागि क्षमा प्रार्थी छु र यहाँका चाहिँ रचना म फुल टाइम दिएर सुन्नेछु भन्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, थ्याङ्क यू। प्रकृतिले हरियाली छाएको हो कि कसैको हुकुम आएको हो? यो साउने झरीमा प्रकृतिले हरियाली छाएको हो कि कसैको हुकुम आएको हो? तिम्रो सिउँदोको सिन्दुरमा जीवनको भाका छ कि कसैको स्थायी हस्ताक्षर? तिम्रो सिउँदोको सिन्दुरमा जीवनको भाका छ कि कसैको स्थायी हस्ताक्षर? तिम्रो हातमा मेहेन्दीको छाप लागेको हो कि पितृसत्ताको हतकडी? तिम्रो हातमा मेहेन्दीको छाप लागेको हो कि पितृसत्ताको हतकडी? तिम्रा हातमा बज्ने चुरामा मुक्तिको आवाज आएको हो कि गुलामीको कर्कश ध्वनि? तिम्रा हातमा बज्ने चुरामा मुक्तिको आवाज आएको हो कि गुलामीको कर्कश ध्वनि? तिमीले लगाउने हरियो रातो सेतो वस्त्रमा तिम्रो सौन्दर्य लुकेको हो कि पितृसत्ताको गुलामी? तिमीले लगाउने हरियो रातो सेतो वस्त्रमा तिम्रो सौन्दर्य लुकेको हो कि पितृसत्ताको गुलामी? तिमीले बस्ने व्रतमा तिम्रा पतिको मात्र आयु बढ्छ कि तिम्रा खुसीको आयु पनि बढ्छ? तिमीले बस्ने व्रतमा तिम्रा पतिको मात्र आयु बढ्छ कि तिम्रो खुसीको आयु पनि बढ्छ? तिमीले गाउने तीजका भाकाहरूमा तिम्रो जिन्दगीको पनि लय छ कि तिम्रो इज्जतको मोलमोलाई मात्र छ? तिमीले गाउने तीजका भाकामा तिम्रो जिन्दगीको पनि लय छ कि तिम्रो इज्जतको मोलमोलाई मात्र हुन्छ? तिमीले खुट्टा धोएर खाएको पानीले तिमी प्यास मेटाउँछौ कि तिम्रो समाज? तिमीले खुट्टा धोएर खाएको पानीले तिमी प्यास मेटाउँछौ कि तिम्रो समाज? तिमीले शिवलिङ्गमा चढाएको दुध तिमीले शिवलिङ्गमा चढाएको दुध साँच्चै तिमीले भनेझै त्यही जटाधारी शिवले पिउँछ कि तिम्रो समाजको ढोगी मानसिकतामा छल्किन्छ? तिमीले गर्ने यी सब कुरा कसले गर्न लगाएको हो? तिमीले गर्ने यी सब कुरा कसले गर्न लगाएको हो? तिमीले पार्ने यी सब बन्देज कसले चलाएको हो? तिमी उच्च स्वरले बोल्दा पोथी बासेको राम्रो हुँदैन भन्ने समाजमा भाले बासेको किन प्रिय लाग्छ सबैलाई? तिम्रो पनि त आयु छ होला अस्तित्वको, तिम्रो पनि त आयु छ होला अस्तित्वको, तिम्रा पनि त खुसी छन् होलान् स्वतन्त्रताका, तिमीसँग पनि त आवाज होलान् प्रतिकारका। किन यो सब गरिरहेछौ बदलामा बक्सीको उपमा पाउन? किन यो सब गरिरहेछौ बदलामा बक्सीको उपमा पाउन? किन यो सब गरिरहेछौ बदलामा बलात्कारको शिकार बन्न? किन यो सब गरिरहेछौ बदलामा श्रीमानबाट कुटिन? किन यो सब गरिरहेछौ आफ्नै सरकारबाट बम्बईका कोठीमा बेचिन? भन न आमा, आखिर यो सब गर्दा पनि तिमी माथि नै किन प्रहार किन दमन? भन न आमा, आखिर यो सब गर्दा पनि तिमी माथि नै किन प्रहार किन दमन? जिन्दगीभर पतिको लामो आयुको कामना गर्दा पनि किन यहाँ महिलाहरू मात्र विधवा हुनुपर्छ? हरियो वस्त्र, हरियो चुरा, हरियो मेहेन्दी सम्बन्ध दिगो बनाउने आधार होइनन् आमा। हरियो वस्त्र, हरियो चुरा, हरियो मेहेन्दी सम्बन्ध दिगो बनाउने आधार होइनन् आमा। यसले पारिवारिक खुसी मिल्दैन, न त त्यसले तिम्रो भोगको क्षेत्रफल नै घटाउँछ। भत्काइदेऊ विभेदका दिवाल, तोडिदेऊ पितृसत्ताका बन्देज, सखाप पारिदेऊ कुरीतिका बन्धन र एक स्वतन्त्र चरी बनी उडान भरेर सैर गर स्वतन्त्रताको खुल्ला आकाशमा। धन्यवाद। हो बुझेनौ कुरा अरू के भनु, रहर मनका भएन पुरा अरू के भनु, यी भित्ताहरूले पनि सुन्छन् भनेकै हो। बुझ्नु पर्ने हो बुझेनौ कुरा अरू के भनु, रहर मनका भएन पुरा अरू के भनु, यी भित्ताहरूले पनि सुन्छन् भनेकै हो। सानो नबजाउन हातका चुरा अरू के भनु।
यी शासकहरूले सिरपेज फाले पनि सत्ता फाले पनि, यी शासकहरूले सिरपेज फाले पनि सत्ता फाले पनि, देशले मुक्ति पाउँदैन छोरा भन्थे मेरा बाले पनि। उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो, उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो, कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि हो। उसले पत्थर उठाएकै न्युमा जेल जानु परेको हो, कानुन लाग्दैन बलियालाई बन्दुक उचाले पनि। श्रीमती पाएपछि भोग बिर्स्यो आमा बिर्स्यो, श्रीमती पाएपछि भोग बिर्स्यो आमा बिर्स्यो रे, श्रीमती पाएपछि भोग बिर्स्यो आमा बिर्स्यो। पाल्न त ऐसो पैसो गरेरै पाले किन आमाले पनि। श्रीमती पाएपछि भोग बिर्स्यो आमा बिर्स्यो, श्रीमती पाएपछि भोग बिर्स्यो आमा बिर्स्यो। पाल्न त ऐसो पैसो गरेरै पाले किन आमाले पनि। जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार, जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार, जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार, देश चलाइरहेका छन् यहाँ खेतालाले पनि। जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार, देश चलाइरहेका छन् यहाँ खेतालाले पनि। श्रीमती पाएपछि आमा बिर्स्यो भोग बिर्स्यो, पाल्न त ऐचो पैचो गरेरै पाले किन आमाले पनि। नदीले बगरमा छोडेपछि मौसैको हुन पाऊँ, नदीले मेरो भाइ, नदीले बगरमा छोडेपछि मौसैको हुन पाऊँ। यी शासकहरूले सिरपेज फाले पनि सत्ता फाले पनि, देशले उन्मुक्ति पाउँदैन छोरा भन्थे मेरा बाले पनि। नदीले बगरमा छोडेपछि मौसैको हुन पाऊँ, जसले मलाई मार्नकै लागि नदीमा खसाले पनि। नदीले बगरमा छोडेपछि मौसैको हुन पाऊँ, नदीले बगरमा छोडेपछि मौसैको हुन पाऊँ, जसले मलाई मार्नकै लागि नदीमा खसाले पनि। जाबो एउटा घर चलाउन सक्दैनौ तिमी यार, देश चलाइरहेका छन् यहाँ खेतालाले पनि। धन्यवाद। लुकाएछन् बडा गाह्रो अवस्थामा, लुकाएछन् बडा गाह्रो अवस्थामा, लुकाएछन् मणिलाई पनि एकदम अँध्यारामा, लुकाएछन् बडा गाह्रो अवस्थामा, लुकाएछन्। अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्, अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्, अचेल आँसुहरू पोखी पखाल्ने सोचमा हुन्छन्। कसैलाई कुनै बेला परेलामा लुकाएछन् बडा गाह्रो अवस्थामा, लुकाएछन्। उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु, उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु, उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु। यहाँ कसले हिरा मोती पछ्यौरामा लुकाएछन्, उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु, उडेको के थियो घुम्टो बहुत आश्चर्यमा पर्छु। यहाँ कसले हिरा मोती पछ्यौरामा लुकाएछन् बडा गाह्रो अवस्थामा, लुकाएछन्। लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे, लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे। अन्तिम शेरमा छु। लिए फोटाहरू सारा अचेल धुवाँ निहाल्छन् रे,
हतारैमा लिएका हुन् अघेनामा लुकाएछन् बडा गाह्रो अवस्थामा लुकाएछन्। धन्यवाद। कमा सेते दमाई। अब स्वर राम्रो छैन, वाचन कसरी गरौँ? जसको स्वर राम्रो छ मैले ईर्ष्याले जले डाहा गरेँ, तर आफ्नो जस्तो छ त्यस्तै सुनाउँछु। लौ है शालिकामा उभिन्छन् अहो सेते दमाई पनि, लौ है शालिकामा उभिन्छन् अहो सेते दमाई पनि, त्यागेका तिनले अमूल्य जीवनै सामन्तसँगै लडी, छोरा माथि हुँदा प्रहार खुकुरी छेके निहत्ता थिए, हत्यारा ती थिए तथा कथितै उच्चै वर्णका पीडक। मौनै बस्नुपर्छ नि शालिक त्यहाँ सेते रहन्नन् चुप, मौनै बस्नुपर्छ नि शालिक त्यहाँ सेते रहन्नन् चुप, सम्झाइरहनेछ शालिक सधैँ पुस्ता हुने जागृत। कस्तो यो विकराल गाउँघरमा धेरै उपेक्षा हुने, जातैको जब हुन्छ बात सरकारी सोच रद्दी हुने। हत्याको अपराध कारण त जातै हो नि स्पष्ट छ है, स्पष्टै छ है, आँटैले भरिए बचाउन सके छोरा बचाए नि है। छातीमा खुकुरी धसे क्रूर भई सेते दमाई ढले, खोक्रो त्यो घटिया अहम जति छ सामन्तीहरू पोगले, खोक्रो त्यो घटिया अहम जति छ सामन्तीहरू पोगले। हिंसा आकलनै गरी समयमै सोच्थ्यो भने देशले, हिंसा आकलनै गरी समयमै सोच्थ्यो भने देशले, विद्रोही हुन के थियो रहर हाम्रा लागि सोच्थ्यो भने। पीडा यो सरकारको निरीहताले हेर बढ्यो झनै, बेलैमा कलम चलाउन सकेको छैन है राज्यले। पारे बाध्य बलै गरी सडकबाटै राज्यको सोच्थ्यो, बन्यो शालिक है बजेट सरकारीमा खुबै सानो हो। योद्धा शालिकमा सीमान्त पनि ठिङ्गै उभिन्छ दैलेखमा, योद्धा शालिकमा सीमान्त पनि ठिङ्गै उभिन्छ दैलेखमा, पुग्ने हो खबरै कुनार अनि गल्ली कन्दरा गाउँमा, पुग्ने हो खबरै कुनार अनि गल्ली कन्दरा गाउँमा। धन्यवाद, नमस्कार। थोरै गरे तिनै रह्यो पछाडि भन्लान्, धेरै गरेपछि गयो अगाडि भन्लान्, थोरै गरे तिनै रह्यो पछाडि भन्लान्, गफ हान्न पनि त काम गरेकै हुनुपर्छ। अरे अरे गफ हान्न पनि त काम गरेकै हुनुपर्छ, धेरै गरेपछि गयो अगाडि भन्लान्, थोरै गरे तिनै रह्यो पछाडि भन्लान्, गफ हान्न पनि त काम गरेकै हुनुपर्छ, नत्र गफ मात्रै ठोक्ने गफाडी भन्लान्, नत्र गफ मात्रै ठोक्ने गफाडी भन्लान्। राष्ट्रप्रेमी बस्ने यहाँ बस्ती कहाँ छन्, राष्ट्रप्रेमी बस्ने यहाँ बस्ती कहाँ छन्, समृद्ध राष्ट्र बनाउने ती हस्ती कहाँ छन्। राष्ट्रप्रेमी बस्ने यहाँ बस्ती कहाँ छन्, समृद्ध राष्ट्र बनाउने ती हस्ती कहाँ छन्। मिच्दैछ सिमाना भारतले दिन प्रतिदिन, मिच्दैछ सिमाना भारतले दिन प्रतिदिन, सीमा सुरक्षार्थ सेनाका गस्ती कहाँ छन्, सीमा सुरक्षार्थ सेनाका गस्ती कहाँ छन्। भन्नुपर्ने सबै कुरा सकिए मन रित्तो भएछ, भन्नुपर्ने सबै कुरा सकिए मन रित्तो भएछ, जसरी कि एक गरिबसँग धन रित्तो भएछ। भन्नुपर्ने सबै कुरा सकिए मन रित्तो भएछ, जसरी कि एक गरिबसँग धन रित्तो भएछ। धेरै खाँदा चिनीको स्वादमा फरक आए झैँ, धेरै खाँदा चिनीको स्वादमा फरक आए झैँ, धेरै खाँदा चिनीको स्वादमा फरक आए झैँ। अचेल पीडाहरूको पनि ऐठन रित्तो भएछ, अचेल पीडाहरूको पनि ऐठन रित्तो भएछ। जाँदा जाँदै अन्तिममा एउटा मुक्तक फेरि प्रस्तुत गर्न चाहन्छु। प्यास छैन कति भो पानी भएर के गर्नु, प्यास छैन कति भो पानी भएर के गर्नु, राजा बिनाको दरबारमा रानी भएर के गर्नु। प्यास छैन कति भो पानी भएर के गर्नु, राजा बिनाको दरबारमा रानी भएर के गर्नु। भन्न त भन्थ्यो ऊ आँखाको नानी बनाउँछु, भन्न त भन्थ्यो ऊ आँखाको नानी
बनाउँछु प्यास छैन कति भो पानी भएर के गर्नु राजा बिनाको दरबारमा रानी भएर के गर्नु भन्न त भन्थ्यो ऊ आँखाको नानी बनाउँछु भन्न त भन्थ्यो ऊ आँखाको नानी बनाउँछु ती आँखाले अरू नै हेरेपछि नानी भएर के गर्नु ती आँखाले अरू नै हेरेपछि नानी भएर के गर्नु। धन्यवाद। परिवारको लवाई खवाई बढ्यो, बहुत पछि बाको कमाइ बढ्यो, परिवारको लवाई खवाई बढ्यो, रहरहरू बढ्यो उमेरसँगै छोरीका रहरहरू बढे उमेरसँगै छोराका छोरीका आमाको दम बढ्यो दबाई बढ्यो, आमाको दम बढ्यो दबाई बढ्यो, भाडा भने बढाइरहे घरबेटीले, भाडा भने बढाइरहे घरबेटीले, परिवारको लवाई खवाई बढ्यो, बहुत पछि बाको कमाइ बढ्यो, भाडा भने बढाइरहे घरबेटीले, कोठाको न लम्बाइ न चौडाइ बढ्यो। म यो अगाडि केही नबोलेर गजल सुनाएँ, अब फेरि अर्को सुनाउँछु। भमराको आस फुललाई लाउँदो हो, भमराको आस फुललाई लाउँदो हो, लाग्छ भमराले पनि चुम्न पाउँदो हो, भमराको आस फुललाई लाउँदो हो, लाग्छ भमराले पनि त चुम्न पाउँदो हो, बहुत टाढा भएपछि गाउँ छोडेपछि, तेज दाजु बहुत टाढा भएपछि गाउँ छोडेपछि यादले बसाई कहाँ कहाँ बसाउँदो हो, यादले बसाई कहाँ कहाँ बसाउँदो हो, छतको गमलामा काँडा पनि छ, छतको गमलामा काँडा पनि छ, भमराको आस फुललाई लाउँदो लाग्छ भमराले पनि त चुम्न पाउँदो हो, छतको गमलामा काँडा पनि छ, छतको गमलामा काँडा पनि छ, मान्छे सके त घर नै भत्काउँदो हो, मान्छे सके त घर नै भत्काउँदो हो, लाग्छ भमराले पनि त चुम्न पाउँदो हो, फेरि हुँदो हो त प्यारीको आगमन। अन्तिम शेर। भमराको आस फुललाई लाउँदो हो, लाग्छ भमराले पनि त चुम्न पाउँदो हो, फेरि हुँदो हो त प्यारीको आगमन, फेरि हुँदो हो त प्यारीको आगमन। अन्तिम शेर। फेरि हुँदो हो त प्यारीको आगमन, अझै प्यारे कति मुस्कुराउँदो हो। धन्यवाद। मुलुकको सही पाल भन्दा पर छिन आकस्मिक कक्षमा लिपुचरी डाक्छिन् रे डाक्टर, कैयौँ छन् लिपुकै दिदी र बहिनी खेप्दै छिमेकी छुरी, सारा रोम जले जलोस् महलमा घनका निरो बाँसुरी, थोक सुन्डो शिर देखिँदैन हसिलो डोल्पाकुलो हाल्दिनन्, कर्णाली जलले दिँदैन बिजुली रारा चुलो बाल्दिनन्, पानी वाहन रेल तेल बिजुली बस्दैछ बाटो कुरी, सारा रोम जले जलोस् महलमा घनका निरो बाँसुरी, रोपेको गणतन्त्र रूप तरुको त्यान राजरामा पसी, राजा एक गए हजार थपिए गन्दै छैन बसी, लचकेला सरी लाग्छ आज सुरिलो सङ्घीयताको धुरी, सारा रोम जले जलोस् महलमा घनका निरो बाँसुरी, रोगी कोकिल शैलका बन बनै तर्सी स्वयं भाग्दछ, झस्की छाम्छ मयूर नागरिकता डाँफे भिसा माग्दछ, देख्दैनौ तर हातको र मुखको बढ्दै गएको दूरी, सारा रोम जले जलोस् महलमा घनका निरो बाँसुरी, थोपा निर्मल छन् पवित्र जलका चुम्दा त्रिशूली शिर, झस्किन्छन् किन दास झैँ समयको गैदास ढुङ्गातिर, साँचेका सपना घना शहीदका खाल्डाहरूमा पुरी, सारा रोम जले जलोस् महलमा घनका निरो बाँसुरी, साँचेका सपना घना शहीदका खाल्डाहरूमा पुरी, सारा रोम जले जलोस् महलमा घनका निरो बाँसुरी,
सारा रो मजाले जलोस् महलमा घनका निरो बाँसुरी। छ बानी अनौठो छ तिसेणा, अनौठो छ बानी, अनौठो छ बानी, अनौठो छ बानी, अनौठो छ तिसेणा, अनौठो छ बानी। नदी छेउकै यो बगरको कहानी, नदी छेउकै यो बगरको कहानी। किडा छन् जडौनी रुखै मद्दुला छ, किडा छन् जडौनी रुखै मद्दुला छ। सरकार पातको उपचार गद्दुला छ, सरकार पातको उपचार गद्दुला छ। किडा छन् जडौनी रुखै मद्दुला छ, सरकार पातको उपचार गद्दुला छ। अब म गजलमा जान्छु। गुलाब। घाउ माथिका चुम्बनहरू धेरैका लागि यो पुरानै हो, विशेष गरी तपेनजीले सुन्नुभएको छैन र नयाँ साथीहरूले सुन्नुभएको छैन, त्यही भएर यही गजल लिएर आऊ म है। घाउ माथिका चुम्बनहरू, घाउ माथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन्, घाउ माथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन् मलाई, मलाई घाउ माथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन् मलाई। मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। घाउ माथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन् मलाई। मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। तिमी गयौ तिम्रो तस्बिर छाती भित्रै रह्यो, तिमी गयौ तिम्रो तस्बिर छाती भित्रै रह्यो, तिमी गयौ तिम्रो तस्बिर छाती भित्रै रह्यो। यादहरू धड्कनहरू गुलाब जस्तै लाग्छन्, यादहरू धड्कनहरू गुलाब जस्तै लाग्छन्। काँडाले झैँ घोचे पनि मलाई बेला बेला, गणेश सर, काँडाले झैँ घोचे पनि मलाई बेला बेला। पल्लवीजी, काँडाले झैँ घोचे पनि मलाई बेला बेला। तिम्रा तीखा नयनहरू गुलाब जस्तै लाग्छन्। काँडाले झैँ घोचे पनि मलाई बेला बेला। तिम्रा तीखा नयनहरू गुलाब जस्तै लाग्छन्। म गजलको अन्तिम शेरमा छु र यो विशेष गरी राजनीतिज्ञहरूलाई हो। गर्दनलाई खुकुरीके लाग्ला कुन्नी तर, घाउ माथिका चुम्बनहरू गुलाब जस्तै लाग्छन् मलाई। मेरा दुश्मनहरू गुलाब जस्तै लाग्छन्। गर्दनलाई खुकुरीके लाग्ला कुन्नी तर, गर्दनलाई खुकुरीके लाग्ला कुन्नी तर, खुकुरीलाई गर्दनहरू जा पारे तगिबाट रोसे तुके भन्नी, जा पारे तगिबाट आवन रोसे तुके भन्नी। तिनले राखेको होलो सके पोइखीलाई अन्नी। जा पारे तगिबाट आवन रोसे तुके भन्नी। तिनले राखेको होलो सके पोइखीलाई अन्नी। एक मोबाइलो काटो कठिङ्गडो तिनले के पाइदियो रे, एक मोबाइलो काटो कठिङ्गडो तिनले के पाइदियो रे, एक मोबाइलो काटो कठिङ्गडो तिनले के पाइदियो रे। बाछो पोली खाए जसो मुखलिकी कसैलाई गन्नी। एक मोबाइलो काटो कठिङ्गडो
तिन्ने के पाइदियो रे एक मोबाइलो काटो कठिङ्गडो तिन्ने के पाइदियो रे पाछो पोली खाए जसो मुखले कि कसैलाई गन्नी गाई गोरु गोठम्बाई छाडी तग हिउँ खेल्न गएकी गाई गोरु गोठम्बाई छाडी तग हिउँ खेल्न गएकी गाई गोरु गोठम्बाई छाडी तग हिउँ खेल्न गएकी चिप्ले लग रहेछ मारी बेली त निगरी ठन्नी बाछो पोली खाए जसो मुखले कि कसैलाई गन्नी हामीले बोल्या बेला तू देखल्लै सुनि गणिन दिनी हामीले बोल्या बेला तू देखल्लै सुनि गणिन दिनी हामीले बोल्या बेला तू देखल्लै सुनि गणिन दिनी चिप्ले लग रहेछ मारी बेली त निगरी ठन्नी हामीले बोल्या बेला त देखल्लै सुनि गणिन दिनी कामन काजकी कच्चै उसी ठुली बन्नी बाछो पोली खाए जसो मुखले कि कसैलाई गन्नी झाडुको छिड्को लग नै उठ्यो होला तैखि के भन्नै झाडुको छिड्को लग नै उठ्यो होला तैखि के भन्नै झाडुको छिड्को लग नै उठ्यो होला कामन काजकी कच्चै उसी ठुली बन्नी झाडुको छिड्को लग नै उठ्यो होला तैखि के भन्नै जुल्का मुल्का गद्दु छाडीबाट त्यो उज्गला खन्नी बाछो पोली खाए जसो मुखली कि कसैलाई गन्नी गजलको अन्तिम शेर तुइले लग के देखि लै होइ तग्दै तसा फुचेरा कि तुइले लग के देखि ल्याइ होइ तग्दै तसा फुचेरा कि तुइले लग के देखि ल्याइ होइ तग्दै तसा फुचेरा कि 2-4 साट बाउसाका हान्यो कि 10 चोटि कन्नी 2-4 साट बाउसाका हान्यो कि 10 चोटि कन्नी बाछो पोली खाए जसो मुखले कि कसैलाई गन्नी जा पारे तगिबाट आवन रोस्ये तुके भन्नी सगे राखेको होलो तिन्ने पोइखीलाई अन्नी। धन्यवाद। मेरो कविताको शीर्षक छ सङ्कल्प। म भावनामा शुभ चाह दिन्छु, म भावनामा शुभ चाह दिन्छु, सिद्धान्तलाई व्यवहार दिन्छु, अनन्त सन्तोष सुवास खोज्छु, अनन्त सन्तोष सुवास खोज्छु, नेपाल प्यारो छ म प्राण दिन्छु, नेपाल प्यारो छ म प्राण दिन्छु। जो ज्ञानमाला गुरुले दिनेछन्, बाटो सुनौलो सहजै दिनेछन्, अनन्त यात्रा विचार लिन्छु, अनन्त यात्रा विचार लिन्छु, म ज्ञानकै सागरभित्र डुल्छु। विशाल नेपाल अनेकतामा, विशाल नेपाल अनेकतामा, अखण्ड नेपाल अभिन्नतामा, प्रभाव भोग्ने नवभावना छन्, विकासका स्वर्णिम चाहना छन्। अन्याय चिर्दै म त न्याय खोज्छु, गन्तव्यमा सुन्दर साथ रोज्छु, अशान्तिको बादल दूर गर्छु, म शान्ति सद्भाव विचार छर्छु। दुर्गम्य यात्रा म त हिँड्न सक्छु, निष्काम सेवी पनि बन्न सक्छु। विकासको मूल खुलाइदिन्छु, अज्ञानको रात कटाइदिन्छु। भएर द्रोही अब काम छैन, खोजे नेपाल जस्तो अरू नाम छैन। भएर द्रोही अब काम छैन, नेपाल जस्तो अरू नाम छैन। समानतामै सबले रमाऊ, ए देश द्रोही परलोक जाऊ। प्रकाश छर्ने सपना विभिन्न, बनेर आफ्नै प्रतिभा अभिन्न। उत्साह छर्ने रचना अपार, खोज्दैछु आधार नयाँ विचार। धन्यवाद। तिमी एकछिन हेर्छौ, मान्छे दिनभरि शङ्का गर्छन्, आउँदा जाँदा नहेर न प्रिय त्यसरी शङ्का गर्छन्।
तिमी एकछिन हेर्छौ मान्छे दिनभरि शङ्का गर्छन्। आँखा तरेर जाऊ खुसी हुन्छ यो दुनियाँ, आँखा तरेर जाऊ खुसी हुन्छ यो दुनियाँ। आँखा जुदाउनु हुँदैन है सुन्दरी शङ्का गर्छन्। तिमी एकछिन हेर्छौ मान्छे दिनभरि शङ्का गर्छन्। आउँदा जाँदा नहेर न प्रिय त्यसरी शङ्का गर्छन्। मित्र दिल्लीराज ओझा समर्पणलाई धन्यवाद दिँदै निमन्त्रणाको लागि एउटा गजल सुनाउन चाहन्छु। धेरै पछि रचना गर्न खोजिएको गजल हो। मिसाइलमाथि उडिरहेको प्लेन जस्तो भए, मिसाइलमाथि उडिरहेको प्लेन जस्तो भए, तिमी रसिया भइरह्यौ म युक्रेन जस्तो भए। मिसाइलमाथि उडिरहेको प्लेन जस्तो भए, तिमी रसिया भइरह्यौ म युक्रेन जस्तो भए। झुट्टो आरोप सहेर कैद भोगिरहेको, झुट्टो आरोप सहेर कैद भोगिरहेको, आत्महत्या गर्न विवश भिन्सेन जस्तो भए। झुट्टो आरोप सहेर कैद भोगिरहेको, आत्महत्या गर्न विवश भिन्सेन जस्तो भए। तिमी रसिया भइरह्यौ म युक्रेन जस्तो भए। मिसाइलमाथि उडिरहेको प्लेन जस्तो भए। तिमी त संविधान सभाबाट बनेको संविधान, तिमी त संविधान सभाबाटै बनेको संविधान, तिमी त संविधान सभाबाट बनेको संविधान। म त्यसैसँग बाँझिएको ऐन जस्तो भए। म त्यसैसँग बाँझिएको ऐन जस्तो भए। तिमी रसिया भइरह्यौ म युक्रेन जस्तो भए। मिसाइलमाथि उडिरहेको प्लेन जस्तो भए। हिजोसम्म भजन गाउँथ्यौ कीर्तन गर्दै हिँड्थ्यौ। हिजोसम्म भजन गाउँथ्यौ कीर्तन गर्दै हिँड्थ्यौ। हिजोसम्म भजन गाउँथ्यौ कीर्तन गर्दै हिँड्थ्यौ। भन्छ बेला बदलियो र भिटेन जस्तो भए। भन्छ बेलै बदलियो र भिटेन जस्तो भए। तिमी रसिया भइरह्यौ म युक्रेन जस्तो भए। मिसाइलमाथि उडिरहेको प्लेन जस्तो भए। धन्यवाद। अप्ठ्यारो काम गर्ने क्षमता राखौँ, अप्ठ्यारो काम गर्ने क्षमता राखौँ, पैतालाले निधारमा अक्षता राखौँ। अप्ठ्यारो काम गर्ने क्षमता राखौँ, पैतालाले निधारमा अक्षता राखौँ। मेरो मुटुभित्र मेरी आमा छिन्, मेरो मुटुभित्र मेरी आमा छिन्। अप्ठ्यारो काम गर्ने क्षमता राखौँ, पैतालाले निधारमा अक्षता राखौँ। मेरो मुटुभित्र मेरी आमा छिन्, मेरो मुटुभित्र मेरी आमा छिन्। प्रिया भन तिमीलाई कता राखौँ, प्रिया भन तिमीलाई कता राखौँ। म एउटा गजल सुनाउँछु अर्को। के सबै तरिकाले हामी जिन्दगी चलाउँ, अर्कै तरिकाले चलाउनेले चलाइसके। सबै तरिकाले हामी जिन्दगी चलाउँ, अर्कै तरिकाले। तिमी मेरो वास्ता नगर म तिम्रो गर्दैन, तिमी मेरो वास्ता नगर म तिम्रो गर्दैन। तिमी मेरो वास्ता नगर म तिम्रो गर्दैन। हामी बाँचौँ न है आफ्नै तरिकाले, हामी बाँचौँ न है आफ्नै तरिकाले। चलाउनेले चलाइसके सबै तरिकाले, हामी जिन्दगी चलाउँ अर्कै तरिकाले। उनी बेसरी रोइन् म बेसरी हाँसे। समीरजी, उनी बेसरी रोइन् म बेसरी हाँसे। उनी बेसरी रोइन् म बेसरी हाँसे। छोड्दा यसरी छुट्यौँ बेग्लै तरिकाले, छोड्दा यसरी छुट्यौँ बेग्लै तरिकाले। चलाउनेले चलाइसके सबै तरिकाले, हामी जिन्दगी चलाउँ अर्कै तरिकाले। तपाईँ सहजै तरिकाले प्रश्न गर्नुहोस्, तपाईँ सहजै तरिकाले प्रश्न गर्नुहोस्। दिलीदाइ, तपाईँ सहजै तरिकाले प्रश्न गर्नुहोस्, तपाईँ सहजै तरिकाले प्रश्न गर्नुहोस्। म पनि उत्तर दिउँला सहजै तरिकाले, म पनि उत्तर दिउँला सहजै तरिकाले। चलाउनेले चलाइसके सबै तरिकाले, हामी जिन्दगी चलाउँ अर्कै तरिकाले। कतिन्जेल फुलहरूको यौवन रहला
कतिन्जेल फुलहरूको यौवन रहला, कतिन्जेल फुलहरूको यौवन रहला, कतिन्जेल मुस्कुराउलान् यस्तै तरिकाले, कतिन्जेल मुस्कुराउलान् यस्तै तरिकाले, चलाउनेले चलाइसके सबै तरिकाले, हामी जिन्दगी चलाउँ अर्कै तरिकाले। हस्, धन्यवाद। सब भन्दै खुन जल खै विकास भल खै खाद्यान्न खै काम खै, भन्दै खुन जल खै विकास भल खै खाद्यान्न खै काम खै, पाना पुस्तक खै समृद्धि जग खै ऐश्वर्यको खाम खै, छाना माखर खै कुलो नहर खै खै गाउँमा गौरव, जे प्रश्न गरे नि उत्तर उही बढ्ता नबोल्नु सब, नातावाद परास्त खै नियत खै सद्भावना मूल खै, भ्रष्टाचार नकार्न कैफियत खै सञ्चारका फूल खै, खै खै कञ्चन कूटनीति कसिलो खै माथमा माधव, जे प्रश्न गरे नि उत्तर उही बढ्ता नबोल्न सब, भन्दै खुन पुल छन् कता ढल कता नाना छिपिका कता, भन्दै खुन पुल छन् कता ढल कता नाना छिपिका कता, दामी दक्षिण पन्थका फल कता ताना बिपिका कता, पुर्खाको पसिना कता गुण कता खै नीतिमा सौरभ, जे प्रश्न गरे नि उत्तर उही बढ्ता नबोल्न सब, भन्दै खुन मतपत्रका लय कता लैना भकारी कता, भन्दै खुन मतपत्रका लय कता लैना भकारी कता, भाखा भाषणमा सदाशय कता सम्पन्न टारी कता, खै खै राष्ट्रियता लता शिखरमा खै मृत्तिका मगमग, जे प्रश्न गरे नि उत्तर उही बढ्ता नबोल्न सब, बाराले मल माग्छ दुःख पुरका काँडाहरूमा लडी, बाराले मल माग्छ दुःख पुरका काँडाहरूमा लडी, रारा चामल माग्छ भोकगिरीका डाँडाहरूमा चढी, आफै र्याल सिगानका महलमा छन् कार्यकारी जब, आफै र्याल सिगानका महलमा छन् कार्यकारी सब, जे प्रश्न गरे नि उत्तर उही बढ्ता नबोल्न सब, सुन्नुहोस् मौन भएर छन्द कविता बढ्ता नबोल्न सब, बढ्ता नबोल्न सब। धन्यवाद। सुन्नु है त, तिम्रो छेउमा आई गजल लेख्ने मन छ, तिम्रो छेउमा आई गजल लेख्ने मन छ, आँखामा आँखा मिलाई गजल लेख्ने मन छ, तिमी भने बेला बेलामा टाढिन खोजिरहन्छौ, तिमी भने बेला बेलामा टाढिन खोजिरहन्छौ, सँगै जिउने मर्ने कसम खाई गजल लेख्ने मन छ, आऊ छेउमा मिठा मिठा प्रेमका कुरा गरौँ, आऊ छेउमा प्रेमका मिठा मिठा कुरा गरौँ, आऊ छेउमा प्रेमका मिठा मिठा कुरा गरौँ, मलाई तिम्रो हात समाई गजल लेख्ने मन छ, तिमी म जस्तो बनेनौ म तिमी जस्तो बनेन, म अन्तिम शेरमा छु, तिमी म जस्तो बनेनौ म तिमी जस्तो बनेन, तिमी म जस्तो बनेनौ म तिमी जस्तो बनेन, गरेर जीवनबाट बिदाई गजल लेख्ने मन छ। हस्, थ्याङ्क यू। फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन, फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, म खरानी हुँ अझै डराउन मिल्दैन, नुन छर्किने हातको भिडभाड छ यता, नुन छर्किने हातको भिडभाड छ यता, नुन छर्किने हातको भिडभाड छ यता, घाउ छ लुकाउनुस् देखाउन मिल्दैन, नुन छर्किने हातको भिडभाड छ यता, घाउ छ लुकाउनुस् देखाउन मिल्दैन, फेरि पुरानै रूपमा फर्काउन मिल्दैन, तिम्रो प्रविधिले
एक निर्जीव मसिन बोल्छ तिम्रो प्रविधिले, तिम्रो प्रविधिले एक निर्जीव मसिन बोल्छ तिम्रो प्रविधिले, एक निर्जीव मसिन बोल्छ। बाको तस्बिर बोल्ने बनाउन मिल्दैन। तिम्रो प्रविधिले एक निर्जीव मसिन बोल्छ तिम्रो प्रविधिले, एक निर्जीव मसिन बोल्छ। बाको तस्बिर बोल्ने बनाउन मिल्दैन। कुशल दक्ष सपुत थुप्रै जन्मायो आमा, आमा कुशल दक्ष सपुत थुप्रै जन्मायो आमा, कुशल दक्ष सपुत। अब एक इमान्दार जन्माउन मिल्दैन। कुशल दक्ष सपुत थुप्रै जन्मायो आमा, अब एक इमान्दार जन्माउन मिल्दैन। म ठहरानी हुँ अझै डराउन मिल्दैन। आज रित्तो हात प्रस्थान गर्नुभयो मालिक, मालिक आज रित्तो हात प्रस्थान गर्नुभयो, आज रित्तो हात प्रस्थान गर्नुभयो। भनेकै हुँ कात्रोमा खल्ती सिलाउन मिल्दैन। आज रित्तो हात प्रस्थान गर्नुभयो मालिक, भनेकै हुँ कात्रोमा खल्ती सिलाउन मिल्दैन। फेरि पुरानी रूपमा फर्काउन मिल्दैन। म खरानी हुँ अझै डराउन मिल्दैन। ज्ञानी का कविता कला सरसिला भण्डार रित्तो गरोस्। लेख्ने का गहमा मसी हृदयमा माटो बनोस् उर्वरा। लेख्ने का गहमा मसी हृदयमा माटो बनोस् उर्वरा। आऊ काव्यधारा धनी कविहरू बाँडौँ विधा सुन्दर। आऊ काव्यधारा धनी कविहरू बाँडौँ विधा सुन्दर। उपस्थित सम्पूर्ण साहित्यिक गणमा हार्दिक नमन छ। मेरो कविताको शीर्षक रहेको छ संस्कार। म कविता वाचन गर्न गइरहेको छु। भुल्दैछौ किन आज रात दिन नै संस्कारका ती कुरा। भुल्दैछौ किन आज रात दिन नै संस्कारका ती कुरा। गर्दैछौ किन भङ्ग आज अति नै संस्कारका टाकुरा। गर्दैछौ किन भङ्ग आज अति नै संस्कारका टाकुरा। संस्कारै किन चिन्छ आज पथमा बाँकी कतै छैन रे। संस्कारै किन चिन्छ आज पथमा बाँकी कतै छैन रे। के हो ज्ञान र धर्म सभ्य हुनु ती थाहै कतै छैन रे। के हो ज्ञान र धर्म सभ्य हुनु ती थाहै कतै छैन रे। आधा अङ्ग त देखिने छ कपडा के चाल आयो भन। आधा अङ्ग त देखिने छ कपडा के चाल आयो भन। त्यो छाडापन देखियो चलनले संस्कार खायो झन। त्यो छाडापन देखियो चलनले संस्कार खायो झन। फाटेको कपडा त आधुनिक भो दौरा त सादा भयो। फाटेको कपडा त आधुनिक भो दौरा त सादा भयो। पश्चिमीपनको सिको नगरहे विश्वास आधा भयो। पश्चिमीपनको सिको नगरहे विश्वास आधा भयो। आमा बाबु त चिन्न छाडिसकिए अर्का त झन्के कुरा। आमा बाबु त चिन्न छाडिसकिए अर्का त झन्के कुरा। को हुन् ज्ञान दिने सदा गुरु बनी बिर्से सबै ती पुरा। को हुन् ज्ञान दिने सदा गुरु बनी बिर्से सबै ती पुरा। आफ्नो कर्म र बुद्धिले नचिनिने संस्कार नौलो भयो। आफ्नो कर्म र बुद्धिले नचिनिने संस्कार नौलो भयो।
अङ्गाल्दै अझ पश्चिमी जगतको संस्कार पहिलो भयो। अङ्गाल्दै अझ पश्चिमी जगतको संस्कार पहिलो भयो। नाङ्गो नाच्दछ नाच आज घरमा, चिन्दैन ठुला बडा। नाङ्गो नाच्दछ नाच आज घरमा, चिन्दैन ठुला बडा। भन्दै हिँड्छ अझै कला रसिप हो, झन् पाप काती घडा। भन्दै हिँड्छ अझै कला रसिप हो, झन् पाप काती घडा। नेपाली कति पर्व जन्मदिनमा, सक्दैन आभा दिन। नेपाली कति पर्व जन्मदिनमा, सक्दैन आभा दिन। अङ्ग्रेजी अनि गीत बच्छर सके, मिल्किन्छ आफ्नो धुन। अङ्ग्रेजी अनि गीत बच्छर सके, मिल्किन्छ आफ्नो धुन। नेपालीपन देख्छ चिन्छ कसरी, पुरा विदेशी हुँदा। नेपालीपन देख्छ चिन्छ कसरी, पुरा विदेशी हुँदा। बिर्सिए सब आज पश्चतिरको, त्यो सभ्यताले छुँदा। बिर्सिए सब आज पश्चतिरको, त्यो सभ्यताले छुँदा। सादा जीवन उच्च सोच मनमा, सोपानका खुट्किला। सादा जीवन उच्च सोच मनमा, सोपानका खुट्किला। स्वदेशीपन राख जीवित गरी, संस्कारका चुट्किला। स्वदेशीपन राख जीवित गरी, संस्कारका चुट्किला। संस्कारका चुट्किला। धन्यवाद। हुन्छ चमत्कार, पढी लेखी विद्वान भया हुन्छ चमत्कार। मेरो नमस्कार सर्वप्रथम उपस्थितलाई मेरो नमस्कार। स्कुल पढेका हामीले पनि तपाईँ जस्तै स्कुल पढेका, अगाडि बढेका, ज्ञान सिकी अनुशासित भई अगाडि बढेका। नेपालै रहेका, पढ्या लेख्या भुण्या मान्या नेपालै रहेका। भारत गएका, घुम्द्या फेद्या छाडा जति भारत गएका। फेरि आउनु घाम, दिन गया रात गया, फेरि आउँदो घाम। पढी जाली फाम, अहिले त म तर्का खेल, पढी जाली फाम। नपढ्या दुख हुन्छ, पढिहाल मेरा भाइौ, नपढ्या दुख हुन्छ। भविष्य सुख हुन्छ, अहिले दुःख गर्यापछि भविष्य सुख हुन्छ। हल्ला गर्ने बेला, म जसो कोही छैन मान्छौ, हल्ला गर्ने बेला। पढी जाला फेला, नतिजा हेरी हल्ला हामीलाई, पढी जाला फेला। राम्रो गर्नु काम, सोचेर हुँदैन केही, राम्रो गर्नु काम। आफै आउँछ नाम, सफल हुनु ज्ञानी बन्नु, आफै आउँछ नाम। हस्त नमस्कार। आउँदैछ मेरी छोराटी, जाई घोनु भेट्न आउँदैछ मेरी छोराटी। छोटा छोटा लुगा लाउँदैछ मेरी छोराटी, जाई भनु भेट्न आउँदैछ
मेरी छोरेटी यो मन अर्कीसम्म सल्क्याएको थाहा पाएपछि यो मन अर्कीसम्म सल्क्याएको थाहा पाएपछि बाँसका डेङ्नाले बजाउँदैछ मेरी छोरेटी। धन्यवाद। यो अब मेरो थेपै भइहाल्यो, आफ्नो भाषा बोल्नुपर्छ कुनै पनि ठाउँमा भनेर। हुन्छ म ढिला नगरी गजल सुरु गर्छु। तिम्रै मायाको छाप बसेको छ, लत बसेको छ, तिम्रै मायाको छाप बसेको छ, लत बसेको छ, अचेल पागल बनेर रमाउने आदत बसेको छ। दाइले हरामी भन्नुभयो, मैले चेन्ज गरिसकेँ, महापागल भइसक्यो। तिम्रै मायाको छाप बसेको छ, लत बसेको छ, अचेल पागल बनेर रमाउने आदत बसेको छ। प्रिय प्रिय छोडी जानुभन्दा पहिला सबै मेटाएर जाऊ, प्रिय छोडी जानुभन्दा पहिला सबै मेटाएर जाऊ, तिम्रा ओठहरूको यी गालामा खत बसेको छ। हिजो मुटुमै सजाएकोले होला सायद, हिजो मुटुमै सजाएकोले होला सायद, तिम्रै आभास बोकी मेरो रगत बसेको छ। तिम्रै मायाको छाप बसेको छ, लत बसेको छ। उता बा आमाले धेरै आश गरेका छन् छोराबाट, उता बा आमाले धेरै आश गरेका छन् छोराबाट, यता छोराको भने तरुणीसँग सङ्गत बसेको छ। ए हावा ए चरी जाऊ गएर भनिदे उसलाई, ए हावा ए चरी जाऊ गएर भनिदे उसलाई, तिम्रै पर्खाइमा अझै पनि भरत बसेको छ। धन्यवाद। तपाईँको व्यवहारमा आयो भने निखारसम्म, तपाईँको व्यवहारमा आयो भने निखारसम्म, त्यसपछि म पनि गर्न सक्छु सोच विचारसम्म। तपाईँको व्यवहारमा आयो भने निखारसम्म, म भेट्दा जहिले शिर निहुराएर पाउ छुने गर्छु, म भेट्दा जहिले शिर निहुराई पाउ छुने गर्छु, म भेट्दा जहिले शिर निहुराई पाउ छुने गर्छु। तपाईँ गर्न हिचकिचाउनुहुन्छ नमस्कारसम्म, तपाईँ गर्न हिचकिचाउनुहुन्छ नमस्कारसम्म, त्यसपछि म पनि गर्न सक्छु सोच विचारसम्म। खोला बढ्दै गएर नदी बन्ने तर्खरमा पुगिसक्यो, खोला बढ्दै गएर नदी बन्ने तर्खरमा पुगिसक्यो, खोला बढ्दै गएर नदी बन्ने तर्खरमा पुगिसक्यो। जिन्दगीले बनाउन सकेको छैन अझै आकारसम्म, जिन्दगीले बनाउन सकेको छैन अझै आकारसम्म, त्यसपछि म पनि गर्न सक्छु सोच विचारसम्म। बजारले सुई लगाएको लौका गाउँमा पुर्याइदियो, बजारले सुई लगाएको लौका गाउँमा पुर्याइदियो, बजारले सुई लगाएको लौका गाउँमा पुर्याइदियो। गाउँको हरियो काँक्रो भर्खर पुग्यो बजारसम्म, गाउँको हरियो काँक्रो भर्खर पुग्यो बजारसम्म। पराईले आफ्नै भूमिमा गर्दन छिनाल्यो युवाको। म अन्तिम शेरमा छु। यो शेर महाकालीको तुइनमा पराईले गर्दन छिनाल्दै गर्दा जयसिंह धामीप्रति समर्पित छ। अन्तिम शेर हो। पराईले आफ्नै भूमिमा गर्दन छिनाल्यो युवाको, पराईले आफ्नै भूमिमा गर्दन छिनाल्यो युवाको। मुलुकले दिन सकेको छैन अझै बाँच्ने आधारसम्म, मुलुकले दिन सकेको छैन बाँच्ने आधारसम्म, त्यसपछि म पनि गर्न सक्छु सोच विचारसम्म। तपाईँको व्यवहारमा आयो भने निखारसम्म। धन्यवाद। पालिरहनु मनभित्र डर, कमजोर बन्नु हो, दिँदै हिँड्नु झुटा खबर, कमजोर बन्नु हो। पालिरहनु मनभित्र डर, कमजोर बन्नु हो, दिँदै हिँड्नु झुटा खबर, कमजोर बन्नु हो। कोसिस गर्दै एउटा लक्ष्य लिन सक्नुपर्छ, कोसिस गर्दै एउटा लक्ष्य लिन सक्नुपर्छ, बिना लक्ष्य जिन्दगीभर कमजोर बन्नु हो। पालिरहनु मनभित्र डर, कमजोर बन्नु हो। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण अग्रज साहित्यकारज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै म आफ्ना केही मुक्तकहरू वाचन गर्नतिर लागेँ। त्यही बार जस्तो त्यही महिना जस्तो, त्यही बार जस्तो त्यही महिना जस्तो लाग्छ आफ्नै जिन्दगी आफैलाई भार जस्तो, त्यही बार जस्तो त्यही महिना जस्तो लाग्छ आफ्नै जिन्दगी आफैलाई भार जस्तो, त्यही
बार जस्तो त्यही महिना जस्तो लाग्छ आफ्नै जिन्दगी आफैलाई भार जस्तो र तिमी नहुँदाको जिन्दगी त जिउनु उजाड जस्तो मर्नु बेकार जस्तो त्यही बार जस्तो त्यही महिना जस्तो लाग्छ आफ्नै जिन्दगी आफैलाई भार जस्तो। एउटा अर्को मुद्दा हाँसो खुसी दुवै खोसेर लगेको हाँसो खुसी दुवै खोसेर लगेको र बेजोग हेर्नलाई पुरी बसेको हाँसो खुसी दुवै खोसेर लगेको र बेजोग हेर्नलाई पुरी बसेको यहाँ एक त पनि रहेछस् ए भगवान यहाँ एक त पनि रहेछस् ए भगवान मेरो प्रगति देख्न नसकेको हाँसो खुसी दुवै खोसेर लगेको। जिन्दगी उज्यालो जिन्दगी उज्यालो हुनु तिमी आउनै पर्ने भयो जिन्दगी उज्यालो हुन तिमी आउनै पर्ने भयो जिन्दगी उज्यालो हुन तिमी आउनै पर्ने भयो। जसरी धरतीले उज्यालो घाम उदाइ पाउँछ मलाई लाग्दैन यो देशले न्याय पाउँछ छोराले गल्ती गर्छन् बाले सजाय पाउँछ। सम्पूर्णमा नमस्कार अग्रज साहित्यकारज्यू। अब म एउटा गजल सुनाउन चाहन्छु। कस्तो अनौठो हो यो हार बुझिएन कस्तो कस्तो अनौठो हो यो हार बुझिएन भएर म निकै इमान्दार बुझिएन कस्तो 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 अनौठो हो यो हार बुझिएन भएर होला निकै इमान्दार बुझिएन। अरू सबैको भाउ बढेको बढै छ प्रिय अरू सब थोकको भाउ बढेको बढै छ प्रिय खै किन सस्ती हो तिम्रो बजार बुझिएन खै किन सस्ती हो तिम्रो बजार बुझिएन। यौवनको मूल्य यति धेरै गिर्दै गएको छ यौवनको मूल्य यति धेरै गिर्दै गएको छ कसरी शक्तिशाली भयो बजार बुझिएन कस्तो कस्तो अनौठो हो यार बुझिएन। फुलहरू त आफैमा सुन्दर हुँदैनन् र फुलहरू त आफैमा सुन्दर हुँदैनन् र फुलहरू त आफैमा सुन्दर हुँदैनन् र फेरि के को लागि यो सब श्रृङ्गार बुझिएन कसरी शक्तिशाली भए गजार बुझिएन। बेच्नेले इज्जत बेचे देश बेचे सब थोक बेचे बेच्नेले इज्जत बेचे देश बेचे सब थोक बेचे बा हजुरको यो खुद्रा व्यापार बुझिएन कस्तो अनौठो यो हार बुझिएन खै किन सस्ती हो तिम्रो बजार बुझिएन। हस् धन्यवाद। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला हेरा जै यो जिन्दगानीमा कहिले भेट होला हेरा जै यो जिन्दगानीमा रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले रातमा मलाई हेर्दछ टोलाई पूर्वको। उर्लिएको कर्णालीलाई हेर्दै भन्छ बुढो माझी मेरो जिन्दगीमा यस्ता छाल आए कति कति युग आए कति कति काल आए कति कति युग आए कति कति काल आए कति कति भित्तामाथि यस्ता नयाँ साल आए कति कति उर्लिएको कर्णालीलाई हेर्दै भन्छ बुढो माझी मेरो जिन्दगीमा यस्ता छाल आए कति कति। त्यो लामै त्यो ठ्याक्कै अरू बिर्सिएँ मैले त्यति मात्रै सम्झेँ त्यो सम्झाइदिनु भएकोमा अभिभाइ धेरै धेरै धन्यवाद। अब के सुनाउने भन्ने जस्तो लाग्यो मलाई। र यो मैले शृङ्गारिक नै लेखेको हो ठ्याक्कै एक दुईवटा चाहिँ शृङ्गारिक छैन यसमा गाउने प्रयास गर्छु। पठायो तिमीले पुग्यो जो खबर हो पठायो तिमीले पुग्यो जो खबर हो पठायो तिमीले पुग्यो जो खबर हो म यो सुन्नेमा छु त्यसैको असर हो म यो सुन्नेमा
छु त्यसैको असर हो। नभन्नु मलाई चढ्यो शिरमाथि, नभन्नु मलाई चढ्यो शिरमाथि, नभन्नु मलाई चढ्यो शिरमाथि। उचाल्ने पछार्ने त तिम्रै सहर हो, उचाल्ने पछार्ने त तिम्रै सहर हो। विभेद गर्छ मान्छे र गर्दैन आगो, विभेद गर्छ मान्छे र गर्दैन आगो, र गर्दैन आगो। जले जल्छ सारा महल हो कि घर हो, जले जल्छ सारा महल हो कि घर हो। तिमी देऊ आँखा र दिन्छु म खुट्टा, तिमी देऊ आँखा र दिन्छु म खुट्टा। तरौँ जुन नदी हो हिँडौँ जुन बगर हो, तरौँ जुन नदी हो हिँडौँ जुन बगर हो। सदाको अत्यासी, सदाको अत्यासी, सदाको अत्यासी कहाँ पुग्छु होला, सदाको अत्यासी कहाँ पुग्छु होला। हिँडे यही धरा हो उडे त्यही सगर हो, हिँडे यही धरा हो उडे त्यही सगर हो। मलाई निरन्तर समरमा उतार्ने, यो मैले लेखेका शेरहरूमध्ये सबैभन्दा शृङ्गारिक नै हो यो। मलाई निरन्तर समरमा उतार्ने, मलाई निरन्तर समरमा उतार्ने। कि तिम्रो प्रीति हो कि मेरै रहर हो, कि तिम्रो प्रीति हो कि मेरै रहर हो। कसरी गरौँ आज चर्चा प्रीतिको, अन्तिम शेर हो यो। कसरी गरौँ आज चर्चा प्रीतिको, कसरी गरौँ आज चर्चा प्रीतिको। रसिकता हुँदै हो अजर हो अमर हो, रसिकता हुँदै हो अजर हो अमर हो। पठायौ तिमीले पुग्यो जो खबर हो, म यो सुन्नेमा छु त्यसैको असर हो, म यो सुन्नेमा छु त्यसैको असर हो।